त्यो आवाजकै लागि हो त्यो एउटा फोन लुज भएर एउटा ह्यान्डल लुज भएर चलाउन मैले याद हुने झ्याउ भयो नि त यार अब चाहिँ हेर इन्जिन गयो त्यसको बाइक त नयाँ छ त त्यो मोबिल धेरै हाल्दियो 45 लटको बाइक छ खतम देखेन भने चाहिँ कहाँ चलाउँदै लो ओइल प्रेसर आयो रे अनि मोबिल छैन दाइ भने त नभए मोबिल थप भन्छ यहाँ भाइहरूले सिङ्गल स्ट्यान्डमै राखेर हेरे 5औं चोटि टेस्ट राइड हुँदैछ मेरो बाइकको आज ओए थोप्पो छैन त अहिले त के हो भाइब्रेसन ओए भाइब्रेसन त थोप्पो छैन यार हेलो एभ्रीवान वेलकम ब्याक टु माई च्यानल दिस इज मिस सौरभ श्रेष्ठ अहिले म जाँदैछु सर्भिस सेन्टर KTM को यो केटो नि त्यतै जाँदैछ क्या हो अनि त्यसपछि नगरकोटसम्म पुगिन्छ होला आज अब सर्भिस सेन्टरमा कति टाइम लाग्छ थाहा छैन मेरो थर्ड पिरियडिक चेकअप हो चेकअपलाई त्यस्तो टाइम त लाग्न नपर्ने तर भिड हुनसक्छ धेरै बिदामा बस्यो तिहार छठ बिदापछि बल्ल आज खुल्दै होला सर्भिस सेन्टर अनि सब आजै थुप्रिएको हुनसक्छ बाइकहरू कति 10-15 भयो अहिले चाँडै त चाँडै नै छु 2 घन्टामा 12 बजेसम्म 12:30 बजेसम्म बाइक रेडी भइदियो भने त हुन्थ्यो अलि ढिला भयो भने फेरि झ्याउ हुन्छ जान पनि है इमर्जेन्सी लाइट बाल्छ त साइड लाइट बाल्नु छैन उता जाने भयो त यताबाट नक्साल तेर्सिनी अब ओहो 67 सेकेन्ड छ त के हो जाममा बस्नुपर्ने हो ल अब त्यसो भए उतैतिर सर्भिस सेन्टरतिरै भेटौँला यहाँ त अब 56 सेकेन्ड बाँकी छ अझै जाम खोल्न है त यो बाइक नि सर्भिसिङ गर्न आयो क्या सर्भिसिङ गर्न आएछ भने त एक भेनी चाँडै हुन्छ उछिन्नु पऱ्यो त्यसलाई यार अब कति खर्च आउँछ अहिले सर्भिसिङ भएपछि देखाउँला त्यो त अब चेकअप हो चेकअपमा त्यस्तो खर्च त नआउला सामानहरू फेर्नु पर्ने त्यस्तो हुँदैन मोबिलहरू नि फेर्नु पर्ने हुँदैन त्यही पनि एउटा फर्मेलिटीको लागि चेकअप हान्दिउँ बाइक पनि अलिअलि हेभी भइरहेछ चलाउनलाई ओए एडिबी 300 यार सही हो बाटो छोड ल त्यो 250 ले उछिने यार मलाई एकजना पछाडि परिहाल्यो नि म छ्या सेट भन् त यहीँ छिर्न लागेछ यो छ्या कस्तो रहेछ जाममा परेर त हो नि ल ठिक छ केही छैन चेकअप दाइ नम्बर हो क्या प्याक छ के छ 22 पिसक्यो आयो 8 सबै पिरियडिक चेकअपको लागि आएर रहेछ धेरै टाइम लाग्दैन कति गुड्यो 9210 गुड्यो छ म 9000 गुडिछ यार यो बाइकमा 1 वर्षमा अर्को बाइकमा त मैले पहिला टोटल 11000 कुदेको थियो त्यो धेरै त चलाएन मैले ठिकै छ
few moments later. हेर इन्जिन गयो त्यसको 45 लटको नयाँ मोडलको बाइक खतम भएछ त बाइक त निस्किसकेको थियो फेरि भित्रै छिरेर ह्यान्डल सब खुलेको छ बाइकको के भएको हो पुरै ह्यान्डल खोलिरहेछ त प्रब्लम सब सल्भ भएर जेरो भइदिए त टाइम लाग्यो नि केही थिएन कति 12 त बजे होइन 12 बजेसम्म निस्किनु पाएँ भाइको ह्यान्डल त सब उल्ट्या छ त अब निस्केपछि फेरि एकचोटि टेस्ट राइडमा जानुपर्ने होला मैले बोलाइसकेँ रविलाई उता बाइक निस्किसकेको थियो फेरि छिर्यो अब केटोले कुर्नु पऱ्यो भने त रिसाउँछ अब टक्क जोडिनु पऱ्यो अनि त भयो हर्नको त्यो हर्न फेरेको छ बाइकमा 700 कतिको कुल्यान्ट थपेको छ त्यही होला कति 1000-2000 भन्दा कमै आउँछ बिल त्यतिमा ढुक्क छु अब हेरौँ चेकअपमा त जहिले फ्रीमा गरिरहेको थियो 2टा चेकअप त जस्ट गेट पास लियो गइरहेको थियो फर्स्ट चेकअप हो यो पैसा तिर्नु परेको हर्न फेर्नु पऱ्यो कुल्यान्ट थप्नु पऱ्यो ठिक छ केही छैन बाइकको पर्फर्मेन्स नै अलिक बिग्रिरहेको थियो क्या के भयो अब दामी भइदियो त हुन्थ्यो अब ह्यान्डल कसिँदैछ अब चाहिँ फाइनल्ली लास्ट नै होला यो निस्कियो जस्तो छ अब चाहिँ छिराउन नपरोस् बाइक किनकि अब चाहिँ ढिलै भइसक्यो पेमेन्ट गर्दै गर्छु अब चाहिँ त्यो दाइले बिल दियो भने कुद्यो मेरो बाइक धुनलाई अब उता घुमेर आएर फर्किँदा बेलुकातिर धुनु पर्ला बाहिरै यहाँ धुन थाल्यो भने फेरि टाइम लागिहाल्छ रवि आइसक्यो हाम्रो रवि ब्लग्स मभन्दा अगाडि आएको बाइक बल्ल निस्क्यो मैले ओभरटेक गरेको बाइक अघि न ओभरटेक गरेको फेरि पछि मलाई नै ओभरटेक हान्दिया बाइक टेस्ट राइड गरेर त आयो तर बाइक फेरि भित्रै छिर्यो यार 3 चोटि भइसक्यो शुद्ध टेस्ट राइड हुन्छ भित्र छिर्छ के भएको यस्तो यो आज फेरि भित्रै छिर्यो मेरो बाइक अर्को चोटि नि फेरि निस्क्यो टेस्ट राइडको लागि ए खुब चलायो त मेरो दाइले आज टेस्ट राइडमै बाइक के भएको रहेछ दाइ के भएको रहेछ अब के गर्नुपर्छ अब केही गर्नुपर्छ कि अब चाहिँ पेमेन्ट गर्दै गरौँ के गरौँ केही फेर्न त पर्दैन होला त्यही आवाजकै लागि हो त्यो एउटा कोन लुज भएर एउटा ह्यान्डल लुज भएर चलानमा त याद हुने त्यो सब चलाउन खेल्छ अलिकति आफै फिल हुन्छ यो चेन्ज गर्नु हुन्छ तेस्रो चोटि भइसक्यो रवि कोटेश्वरै आइपुगिसक्यो होला आयो बाइक आयो होप सब ठिक होस् भित्र छिर्न नपरोस् ल फेरि भित्र छिर्यो यो 4th टाइम हो 4th हो कि 5th भित्र छिरेको
हेत्तेरी चारचोटि भित्र छिराउनु पर्ने हुन्छ त। अब जबरजस्ती भयो लैजान्छु भन्दा नि कुरो नि भएन, बाइक पुरा नपनि। मेरो त यहीँ दिन बित्यो यार आज। मेरो बाइक चाहिँ फेरि भित्र छिर्यो। आज 5th टाइम हो यो भित्र छिरेको बाइक। प्रब्लम सल्भ गर्नै सकेन दाइहरूले नि केटिएमको साउन्डको। An hour later. ल फाइनल्ली एप्रुभड। 6 चोटि भित्र छिरेर एप्रुभड मेरो बाइक। भएको हो अब चाहिँ यो बाइक खतम भयो। कति किलोमिटर टेस्ट राइड हानेछ दाइले आज हेरिदिउँ है त। 3 किलोमिटर टेस्ट राइडमै गएछ। अब बाइक त खतम भएको छ तर धुन चक्करमा बस्ने होइन, अब चल्यो भयो। ए ल दाइ खै अगाडिको के नि फेर्नु भएको छ अरे, मेरो होइन यो। यस दाइले भर्खर दिनुभएको थियो नि, सौरभ श्रेष्ठ। ल ओहो बिलिङमा नि लाइन हो के हो आज त। लास्टै टाइम लाग्यो यार। आजको भिडियो चाहिँ अल अबाउट केटिएम नै हुनेछ। कति आउँछ हेर मै त अब। कति आउँछ त पैसा, ट्याप गरिदिनु पर्यो ट्याप। ढिला भयो केटा हौ। टन्न आउँछ क्या हो चेकअपमा नि बिल। चौध ट्यापै गरिदिनु है। ल भयो। चेकअपमा फर्स्ट टाइम पैसा तिर्नु पर्यो, धेरै त होइन 1400 तिर्नु परेछ। के को हो अब हेरिदिउँ। गेट पास लिउँ अनि अब रफ्तार जाने हो। अर्को पार्टमा आउँछ अब नगरकोट सगरकोटको। आज यसैले खाइदियो भिडियो। छिटो देऊ न मलाई बिल गेट पास। यो भयो, यो राखेँ। थ्याङ्क यू। अब कुद्ने हो। गेट पास गोजीमै राखिराखौँ होइन, पर्सालम। ठ्याक्क 1400 को आएछ। के को हो अब। मटुल कुल्यान्ट हालेको, कुल्यान्टको 56, हर्नको 685 परेछ। स्विच अगाडिको स्विचै फेर्नु परेछ नि त 200 यतिको। ठिक छ। लेबर चार्ज पनि लागेछ यार।
लेबर चार्ज पनि ठिक छ, केही छैन ल। अब रफ्तार हो, कुद्नु पऱ्यो यार। अब रफ्तार ढिला भइसक्यो। विनको ओए थोप्पो छैन त अहिले त, के हो भाइब्रेसन? खै यहाँ हेरौँ। ओए भाइब्रेसन त थोप्पो छैन यार, त्यस्तो भाइब्रेसन आइरहेको थियो बाइकको यहाँ, थोत्रोवाला भाइब्स दिने गरी भाइब्रेसन थियो। अहिले त भाइब्रेसन थोप्पो छैन त। ओ माई गड, मिठो मिठो ल। यत्रो बेर वेट गरेको ऊ भयो, वर्थ इट। तेल अब फुल ट्याङ्की हाल्नु पऱ्यो। रविलाई भेटेर बाइक धुनु पऱ्यो बाहिरै। अब ढिला भइसक्यो नि त, यहीँ धोएको भए पैसा पर्दैन थियो धुन, राम्ररी पनि धोइदिन्छ रहेछ धुन चाहिँ। अब बाहिर धुनी 1400 बिल आयो। चेकअपमा फर्स्टचोटि पैसा तिर्नु परेको। लेबर चार्ज पनि ठोक्दै यार आज त, बनाउनु पऱ्यो, त्यही भएर होला। अब छिटो छिटो जान्छु म। नगरकोट जाने भनेर निस्केको, ढिला भयो। यहीँको भिडियो यत्रो लामो भयो। अब यो केटिएमकै सर्भिस सेन्टरकै पार्ट मात्र भयो यो। साउन्ड तर सल्भ भयो, नो साउन्ड यार। 5-6 चोटि छिरायो त, टेस्ट राइड गरेर 6 चोटि टेस्ट राइड गरेर छिरायो। बल्ल बल्ल लास्टमा ठिक हो। तर उनीहरूलाई चित्त नबुझी पठाएन। साउन्ड यस्तो यस्तो आइरहेछ भनेको, हर्न पनि बेला बेला नबज्ने भइरहेको थियो, हर्न पनि फेर्नु पऱ्यो। ओर्सिटै भयो केटिएमको सर्भिस सेन्टरको काम आज चाहिँ मन पऱ्यो मलाई। अब यति नै थियो आजको भिडियो। आजको त होइन, यो पार्टको भिडियो एउटैमा हाल्छु भनेरै निस्कियो। म घरबाट निस्किन चाहिँ यताको थोरै हालेर उता चल्दिहाल्छु भनेर। अब यतैको धेरै भयो, ठिकै छ। मलाई त 2टा भिडियो भयो। अब यो भिडियो यति नै थियो। अब अर्को पार्टमा हाल्छु नगरकोटको चाहिँ फ्रेस भिडियो, जसरी आजकै हो तर अर्को पार्ट हो त्यो। अब आजको यो हालेको केही दिनमा हाल्छु होला, अथवा कि नगरकोटको हालेर यो हालिदिउँ म, के गरौँ। होइन, पहिला आजकै हाल्नु पर्ला, अनि त्यसपछि नगरकोटको हाल्नु पर्ला। यो केटिएमको म मन्डे ट्युसडे भ्याएसम्म ट्युसडे हालिदिन्छु, नत्र वेडनेसडे। अनि नगरकोटको म फ्राइडे हालिदिन्छु। फोनमा व्यस्त छन् दिदी। ल भेटौँला है त अब नगरकोटको भिडियोमा, अर्को भिडियोमा। बाई बाई।